गुड मर्निङ एभ्रिवान। आज म तपाईहरुको लागि ज्योमेट्रिक सिक्वेन्सको बारेमा केही जानकारीहरु लिएर आएको छु। ज्योमेट्रिक सिक्वेन्स कस्तो हुँदो रहेछ, यो पनि के छ, नम्बरको चाहिँ यस्तो ग्रुप छ जुन नम्बर एउटा फिक्स नम्बरसँग मल्टिप्लाई वा एउटा फिक्स नम्बरसँग डिभाइड गरेर हामीले के आउँछ त आउँछ। जस्तै म यहाँ लेखिराखेको छु very simply 2, 4, 8, 16, 32 and so on. फेरि म यहाँ लेख्छु 32, 16, 8, 4, 2 and so on. माथिको नम्बरमा हामी विचार गर्छौं भने यसमा 2 टु जा 4, 4 टु जा 8, 8 टु जा 16, 16 टु जा 32 यो तरिकाले बढ्दै गयो भनेपछि यो दुईटैमा के छ, दुईले मल्टिप्लाई गरेर चाहिँ यो नम्बरहरु अगाडि बढिरहेको छ। यहाँ 32 बाट 16 2 ले डिभाइड, 16 16 मा 2 ले डिभाइड, 8 8 मा 2 ले डिभाइड, 4 4 मा 2 ले डिभाइड, 2 2 मा 2 ले डिभाइड, 1 1 मा 2 ले डिभाइड, 1/2 त्यसपछि 1/4 त्यसपछि 1/8 1/16 र यो तरिकाले के हुन्छ त यो बढ्दै जान्छ। त्यसबाट हामी के बुझ्छौं भने नम्बरहरुको त्यस्तो ग्रुप जुन चाहिँ के छ त एउटा फिक्स नम्बरले मल्टिप्लाई अथवा फिक्स नम्बरले एउटा डिभाइड गरेपछि यो के हुन्छ त अगाडि बढ्दो रहेछ। त्यस्तो किसिमको नम्बरहरुलाई हामी के भन्ने गर्छौं त ज्योमेट्रिक सिक्वेन्स भन्छौं। त ज्योमेट्रिक सिक्वेन्समा चाहिँ अब जस्तै यो दुईटैको बीचमा अब कुनै एउटा ल्याउ हामी, जस्तै यो दुईटैको बीचमा चाहिँ कतिको डिफरेन्स छ त 2 को डिफरेन्स छ। 2 ले नम्बर बढिरहेको छ यसरी अगाडि, यो तरिकाले के भयो त यो बढ्दै गयो यसरी। त्यसको जुन फर्स्ट टर्म हुन्छ, फर्स्ट टर्म यसको फर्स्ट टर्मलाई हामी के भन्छौं त a, अनि यसको दुईटैको बीचको जुन डिफरेन्स छ त्यो डिफरेन्स के छ 2 को प्रोडक्टमा छ। त 2 को प्रोडक्टमा छ भने त्यसलाई हामी कमन रेशियो भन्ने गर्छौं। कमन रेशियो, कमन रेशियोले हामी r ले नोट गर्छौं र n भन्नाले नम्बर अफ टर्म्स, हामी यसलाई के भन्छौं त n भन्छौं। अब यसलाई चाहिँ पहिलो टर्म यदि 2 छ, दोस्रो टर्म के छ 4 छ, तेस्रो टर्म के छ 8 छ। अब पहिलो टर्म 2 छ त्यसलाई हामी a मानौं, दोस्रो टर्म के छ ar 4 छ त 2 into 2 त यहाँ 2 into 2 मा 2 मा 2 बढ्यो त यहाँ कति लेख्यौ हामीले a into r। त्यसपछि यहाँ के आउँछ a into r भन्नाले r²। अब हामी यसलाई यसरी लेख्न सक्छौं a into r को पावर 0, r को पावर 1, r को पावर 2। अब जस्तै 16 लेख्छौं त a r को पावर 3 लेख्छौं। यसलाई अझ मोडिफाई गर्दाखेरि a r को पावर 1 minus 1, यहाँ यसलाई मोडिफाई गर्दाखेरि r 2 पावर 1, यहाँ a r 3 minus 1, यहाँ a r 4 minus 1। यो तरिकाले हामी के गर्छौं त बढिराखेका छौं। त यो भनेको फर्स्ट टर्म हो, यसलाई हामी t1 भन्छौं, यसलाई हामी t2 भन्छौं, यसलाई हामी t3 भन्छौं, यसलाई हामी t4 भन्छौं। त यहाँ हामी के विचार गर्छौं त t1 भनेपछि a त सबैमा चाहिन्छ, r पनि सबैमा छ। अब यहाँ के छ r को ठाउँमा पावरमा 1 minus 1, सेकेन्ड टर्मको लागि के गरेछौं 2 minus 1, थर्ड टर्मको लागि के गरेछौं 3 minus 1, फोर्थ टर्मको लागि हामी के गरेछौं त 4 minus 1। अब हामीसँग nth टर्म यदि आयो भने nth टर्म जुन हामी लेख्छौं tn, त tn को लागि के आउँदो गर्छ ar to the power n minus 1 भनेपछि हामीलाई यदि a को भ्यालु छ, r को भ्यालु हामीलाई थाहा छ र नम्बर अफ टर्म्स थाहा छ भने हामी यो जनरल फर्मुलालाई युज गरेर चाहिँ के गर्न सक्छौं त nth टर्म्स को भ्यालु फाइन्ड आउट गर्न सक्छौं। त दैट्स व्हाई हामी के लेख्न सक्छौं tn equal to ar to the power n minus 1। that is a general formula for nth terms in geometric sequence। geometric sequence मा tn equal to ar to the power n minus 1 को हेल्पले हामी जनरल फर्मुला निकाल्न सक्छौं। यसलाई एकछिन हेर्नुस् त।
अब क्वेसनतिर हामी गइराखेका छौँ। जस्तै हामीलाई एउटा दियो 7, त्यसपछि -1, त्यसपछि के छ हामीसँग 1/4, त्यसपछि छ -1/16। यो जुन सिक्वेन्स छ यो के छ ज्योमेट्रिक सिक्वेन्समा छ कि छैन। यसको लागि हामी के गर्छौं, सबैभन्दा पहिला r को भ्यालु निकाल्ने हो। r बराबर कति पढेछौं हामी त t2/t1 भनेको -1/7। फेरि यदि हामी अर्को r निकाल्छौं t3 बाइ कति t2, त यहाँ के आउँछ 1/4 डिवाइडेड बाइ -1, त इक्वल टु के आउँछ -1/4। अब यो r र यो r दुईटैको भ्यालु के आयो त डिफरेन्ट आयो। त इन एनी ज्योमेट्रिक सिक्वेन्स द भ्यालु अफ r मस्ट बी इक्वल। r को भ्यालु के हुनुपर्छ त इक्वल हुनुपर्छ। बट इन दैट केस द भ्यालु अफ r इज नट इक्वल। दैट्स व्हाई यो नम्बरलाई हामी के भन्न सक्छौं, ज्योमेट्रिक सिक्वेन्समा छैन। त लेख्न सक्छौं thus this sequence is not in geometric sequence। यो ज्योमेट्रिक सिक्वेन्समा छैन। त्यसले हामी के भन्छौं, त्यो ज्योमेट्रिक सिक्वेन्समा भएन। त्यो हुनाले -1/7 -1/4 त यो ज्योमेट्रिक सिक्वेन्समा भएन। त यो हिसाबले हामी के पत्ता लगाउन सक्छौं, जुन दिएको सिक्वेन्स जुन छ नम्बर अफ ग्रुप्सहरु जुन छ त्यो ज्योमेट्रिक सिक्वेन्समा छ कि छैन। यदि ज्योमेट्रिक सिक्वेन्समा छ त यसको मतलब के छ, r को भ्यालु सेम हुन्छ। यदि ज्योमेट्रिक सिक्वेन्समा छैन भने r को भ्यालु सेम हुँदैन। त यो तरिकाले हामी आइडेन्टिफाई गर्न सक्छौं दैट्स गिवन series are in geometric sequence or not। For being geometric sequence, r must be equal, means the value of t2/t1, t3/t2, t4/t3 must be equal। equal हुनुपर्छ। अब अर्को क्वेसन, जस्तै हामीसँग दिएछ यहाँ फर्स्ट टर्म a इक्वल टु छ हामीसँग कति -3 अनि कमन रेशियो दियो कति हामीसँग 2। हामीलाई निकाल्नु पर्छ सिक्स्थ टर्म t6 इक्वल टु व्हाट, t6 निकाल्नु पर्यो। n बराबर हामीसँग कति हुन्छ 6। त हामीलाई के थाहा छ tn इक्वल टु ar टु द पावर n -1। a को भ्यालु कति छ -3, r को भ्यालु कति छ 2, यहाँ कति आउँछ 6 -1, यहाँ के छ -3 इन्टु 2 को पावर कति छ 5, यहाँ के लेख्छौं -3 इन्टु 2 2 जा 4 2 जा 8 2 जा 60 2 जा 32, यहाँ के आउँछ त 32 आउँछ। अब यसलाई मल्टिप्लाई गर्छौं 3 दुना 6 3 तिया 9, यहाँ के आउने भयो त -96। यसको मतलब nth टर्म जुन हुन्छ यो सिक्वेन्सको लागि कति हुन्छ त -96 हुन्छ। त यो तरिकाले हामी nth टर्म्स के गर्न सक्छौं त निकाल्न सक्छौं। जब हामीले के को भ्यालु दिएछ फर्स्ट टर्म भनेपछि a को कमन रेशियो भन्नाले r को र nth टर्म भनेको n को भ्यालु भनेपछि t6 निकाल्नु पर्यो। दैट्स व्हाई tn इक्वल टु arn -1, arn को ठाउँमा कति लेख्छौं 6 -1 अनि a र r को भ्यालु हामीसँग अलरेडी छँदैछ। त यो फर्मुला युज गरेर हामी यसको भ्यालु चाहिँ फाइन्ड आउट गर्न सक्छौं। अब एकछिन हेर्नुस्, जस्तै एउटा अर्को क्वेशन छ हामीसँग। एउटा सिक्वेन्स दिएछ 1 छ 3 अनि अर्को के छ 9 छ। यसरी बढ्दा बढ्दै कतिसम्म गयो त 243 सम्म। त हामीलाई n इक्वल टु व्हाट, n को भ्यालु चाहिँ कति हुन्छ, nth टर्म्स को भ्यालु फाइन्ड आउट गर्नु पर्यो। यहाँ हामीसँग के छ फर्स्ट टर्म a इक्वल टु कति छ 1, r इक्वल टु कति छ t2/t1 इक्वल टु कति छ 3/1 इक्वल टु कति आयो 3। हामीसँग tn को भ्यालु कति छ
243 हामीले के पढेछौँ tn इक्वल टु ar टु द पावर n माइनस 1। यहाँ tn को भ्यालु कति छ 243। हामीसँग a को भ्यालु के छ 1, r को भ्यालु कति छ हामीसँग 3, 3 को पावरमा n माइनस 1। यहाँ अब 243 इक्वल टु 3 टु द पावर n माइनस 1। अब 243 लाई 3 को प्रोडक्टमा हामी लग्छौं त यसरी गर्छौं। यसलाई यता फ्याक्टराइज गरेर हेर्छौं हामी। 3 3 जा 9, 9 3 जा 27, 27 3 जा 81, 81 3 जा 243 भनेपछि 3 लाई 3 सँगै 5 टाइम्स एकअर्कासँग मल्टिप्लाई गर्यो अर्थात 3 into 3 into 3 up to 5 टाइम्स त 243 हुँदो रहेछ। यहाँ हामी लेख्छौं 3 टु द पावर 5 इक्वल टु 3 टु द पावर n माइनस 1। अब हामी के पढेछौं a टु द पावर m इक्वल टु a टु द पावर n छ भन्ने दुईटै इक्वल को रिलेशनशिपमा छ भने माथिको पावर के हुन्छ इक्वल हुन्छ। So that's why we can write here 5 equal to n minus 1. त n equal to आउँछ 5 plus 1 equal to 6। यसबाट के बुझ्छौं हामी यो सिक्वेन्समा चाहिँ नम्बर अफ टर्म्स कतिवटा छ त 6 वटा छ। त 6 वटा टर्म्स 6 टर्म्स जुन हुन्छ यो सिक्वेन्सको 243 हुँदो रहेछ। एकछिन हेर्नुस् त यसलाई। पहिलो पद फर्स्ट टर्म जसलाई भन्छौं हामी पहिलो पद के छ त a को भ्यालु के दिएछ यसमा 7 अनि t11 11औं पद बराबर कति छ 11 छ। हामीले चाहिँ अब a दियो tn को भ्यालु दियो हामीलाई के पत्ता लगाउनु पर्यो त r इक्वल टु what। अब यसमा के छ त हामीले के पढेछौं त यसमा सिन्स a इक्वल टु छ 7 त्यसपछि के छ त n इक्वल टु के छ 11 अनि tn बराबर के दिएछ 11। हामीले के पढेछौं tn इक्वल टु के छ ar n माइनस 1। tn को भ्यालु छ यहाँ 11, a को भ्यालु छ 7, r चाहिँ हामीसँग छैन, r इट इज राखौं। यहाँ चाहिँ के आउने भयो त r को भ्यालुमा n माइनस 1 त n माइनस 1 चाहिँ 11 माइनस कति आउँछ त 1। 11 इक्वल टु 7 r टु द पावर 10, r टु द पावर 10 इक्वल टु 11/7। यो क्वेशन मिस्टेक जस्तो लाग्छ। यो क्वेशन मिस्टेक जस्तो लाग्छ मलाई। त्यसलाई म फेरि अर्को दिन बनाउँछु। अर्को क्वेशन हामी हेरौं। एउटा क्वेशन दिएछ 2k plus 2, 2k plus 6, 7k plus 10 यो जुन छ इन जीपी ज्योमेट्रिक प्रोग्रेसनमा छ। हामीले यहाँ चाहिँ भ्यालु के को फाइन्ड गर्नु पर्यो त
के को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ। यो जुन नम्बर दिएछ, यो जुन सिक्वेन्स तीनवटा नम्बर दिएछ, एउटा 2k + 2, 2k + 6, 7k + 10 इन जीपी, यो जीपी मा छ। हामीलाई चाहिँ व्हाट इज विल बी द भ्यालु अफ के को भ्यालु कति हुन्छ त्यो भ्यालु हामीले के गर्नु पर्यो त फाइन्ड आउट गर्नु पर्यो। हामी के गर्छौं यसमा त हामीले के पढेछौं T2/T1 = T3/T2। यहाँ के आउँछ 2k + 6/2k + 2 = 7k + 10 = 2k + 6। अब यसलाई हामी चाह्यौं भने यहाँ कमन लिएर पनि यसलाई टर्मिनेट गर्न सक्छौं। यहाँ 2 कमन लिहाले यहाँ आयो k + 1। अब यो 2 2 क्यान्सल भइहाल्छ, यहाँ आउँछ 7k + 10 upon 2k + 6। यहाँ हामी लेख्न सक्छौं k + 2, 2k + 6, k + 1, 7k + 10 मल्टिप्लाई गर्छु यसमा 2k² + 6k + 4k + 12, 7k² + 10k + 7k + 10। अब 2k² + 10k + 12 = 7k² + 17k + 10। यसलाई मिलाएर लेख्दा 7k², 2k², फेरि माइनस गर्ने, फेरि 17k - 10k + 10 - 12 = 0। यहाँ आउँछ 5k² + 7k, अनि त्यसपछि के आउँछ यहाँ त 2 = 0। यसलाई फेरि फ्याक्टराइज गर्छौं हामी 5k², 5k + 2k + 2 = 0। अब हामी यहाँ हामी कमन लिन्छौं के त 5k कमन आउँछ k + 2। त्यसपछि फेरि हामी के कमन लिन्छौं 2 कमन लिन्छौं त यहाँ आउँछ k + 1 = 0, k + 1 फेरि छ 5k + 2 = 0। if k + 1 = 0 k = कति आउँछ -1। if 5k + 2 = 0 तो 5k = आउँछ -2। that's why k = -2/5। therefore k को भ्यालु आउँछ -1 and comma 2/5। यसबाट हामी चाहिँ के गर्न सक्छौं त यसलाई हामी फेरि रिपिट गर्न चाहन्छु। यहाँ एउटा टर्म, दुईटा टर्म, तेस्रो टर्म, मतलब फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म्स यो जीपी मा छ। त जीपी मा छ भने अलरेडी दिएछ जीपी मा छ। जीपी मा छ भने त आर को भ्यालु के हुनु पर्यो त सेम हुनु पर्यो। दैट्स वाइ T2/T1, T3/T2। अब यहाँ 2 2 कमन लिएर हामी क्यान्सल गर्यौं, त्यसपछि क्रस मल्टिप्लाई गर्यौं, त्यसपछि यो र यो दुईटैको प्रोडक्ट गर्यौं, त्यसपछि सबलाई लाइक टर्म्सलाई एक ठाउँमा राख्यौं, अनि फर्म आयो कस्तो त 5k² + 7k + 2। यसको रिजल्टमा के आउँछ त 5k कमन लिन्छौं आउँछ k + 1, 2 कमन लिन्छौं त k + 1। यसको मतलब के भयो एउटा k को भ्यालु कति आउने भयो त -1 आउने भयो, त्यसपछि k को भ्यालु अर्को के आउने भयो -2/5। त यो तरिकाले चाहिँ हामी यसको प्रब्लमहरु चाहिँ के गर्न सक्छौं त सल्भ गर्न सक्छौं। आज यो जुन छोटो र पिठो जानकारी तपाईहरु समक्ष मैले पस्के तपाईहरुलाई जानकारी गराए, यो जानकारीबाट तपाईहरुलाई बढी भन्दा बढी हेल्प हुनेछ मलाई के छ त पूर्ण विश्वास छ। र भोलि चाहिँ तपाईहरु समक्ष फेरि अर्को सानोतिनो जानकारी लिएर यही जियोमेट्रिक सिक्वेन्सिङ रिलेटेड अरु खालको जुन समस्याहरु छ ती समस्याहरु लिएर भोलि फेरि नै आउनेछौं। र आजको यो सानो जानकारीलाई म यही विराम दिन चाहन्छु। यति भन्दै आजको यो सानो क्लिप्सबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्कार।